Entonces, el direct selection pruning. Y el Zeppelin 9.0 son los módulos ahí. Ahí, pen ruling, direct solo no tiene nada, direct selection point to use one of the point of solo. Above marketing, my pretty key bar, but I think yes, my boy, points on my unnecessary line, Harry, you got 2 points on the head of the bargain. And a pen will pay to the other guy. Aware, you point me click the revenue minus I and delete it, you know, delete. Do not unnecessary how many more points are by the hazard, delete what is it. What? Failure. Okay, I need tools. I know something. I all key places are active. You have a convert point tool. So I ultra visas to my convert point tool. Convert point tool. All things limited activate. Convert point tool activate. So this is the first all side. You ultra visa only meeting. Actually, click go one. जुन पनि कर्व हुन्छ नि त्यसलाई स्ट्रेट लाइनमा कन्भर्ट गरिदिन्छ या साफ कर्नरमा लिएर आउँछ भनौँ न तर फेरि अल्थिसमा मलाई फेरि कर्व चाहियो भने फेरि कर्व पनि आयो कि यसको फेसिलिटी के भन्दाखेरि अघि एउटा ह्यान्डल चलाउँदाखेरि अहिलेसम्म हेर न मलाई यो मिलाउनु खोजेको मैले यो चलाउँदाखेरि यो पनि चलेँ क्या यो त डिस्टर्बिङ हो नि यो त मेरो एक्ज्याक्ट पोजिसनमा ठिक छ मलाई तर यो एरियामा चलाउनु खोजेको माथि पनि चल्छ सो यो भनेको डिस्टर्बेन्स हो सो डिस्टर्बेन्स मिलाउनको लागि फेरि पेन्टुलमा गएर त्यही अल थिच कि कर्नर पोइन्ट नै चिन्ने लगाउँछ कि यसले ल अब यसले एक्साइडमा त चलाउँछ भने त्यसले एक्साइडमा त चलाउनु दियो कि नाउ यु क्यान मेक एनी टाइप अफ सेन्स सिङ्गल क्लिक गर्यो साफ एजेसमा कन्भर्ट गरिदियो होइन यसरी काम हो कि सम्बन्धभरि साफ एजेसमा लिएर गयो तिमीलाई राउन्डेड कर्नरहरू चाहियो राउन्डेड कर्नर पनि निकालिदियो त्यहाँबाट तिमी एक्साइडमा त चलाउनु खोज्छौ एक्साइडमा त पनि चलाउन दियो यसको ठाउँमा मैले यो डाइरेक्ट सेलेक्सन पोइन्ट लिएर चलाएको भइदिएको भए होइन त्यो गर्न दिँदैन थियो अब यो हेर फेरि अल कन्भर्ट पोइन्ट टुले हामीले ब्रेक गरिसकेपछि छैन डाइरेक्ट सेलेक्सन टुले त्यसले एक्साइटमेन्ट चलाउँछ भनेर दिन्छ फेरि तर जति दिनसम्म अल फिचर तिमीहरूले त्यो के भन्छ कन्भर्ट पोइन्ट टुले ब्रेक गर्दैनौ उल्टा भीले ब्रेक गर्दैनौ नि त्यति दिन चाहिँ अघि जस्तो ह्यान्डल हुन्छ कि यस्तो हुन्छ कि होइन अब ब्रेक जब गर्छौ नि अल टिचर ल पेट्रोल लिएर जब मैले ब्रेक गरेँ तब त मलाई एक्साइटमेन्ट चलाउनु दियो एक्साइटमेन्ट चलाउनु दियो ल एक्साइटमेन्ट यहाँनिर मैले ब्रेक गरिसकेँ भने अब त मैले डाइरेक्ट सेलेक्सन टुलले पनि अब एक्साइटमेन्ट चलाउनु चाहिँ दिन्छ ब्रेक चाहिँ हुनु पऱ्यो यहाँ क्लिक गरे पनि हुन्छ मैले ह्यान्डलबाट सार्ने पनि भयो बुझेको सो यहाँनिर अब यो भनेको हामी भेट्रो सेपमा गइसकेका छौँ यसबाट आफूले सिम्पल्ली गर्ने भनेको चाहिँ आफूले कन्ट्रोल गर्न जानु पऱ्यो है धेरै छोटो छोटो डट्सहरू नलिनु सबै एउटा एप्पलमा त बनाउनु भने पनि यति त मैले कर्व लिनु होइन त्यसपछि यसलाई ब्रेक गर्नु अहिले जस्तै मैले ब्रेक गरेँ जस्तै गर फेरि मैले यहाँनिर अब एप्पलको लागि यहाँनिर सानो कर्व बनाएँ ठिक्कको ब्रेक गरेँ फेरि यहाँबाट लिएँ मैले होइन यसरी यहाँ पनि ब्रेक गरेँ ल यसरी ब्रेक गर्नुको रिजन भनेको हामीले जहाँ चाहे त्यहाँबाट स्मुथली यो पेन टुलले साथ दियोस् भन्नको लागि चाहिँ ब्रेक गर्नु परेको है ब्रेक गर्यो ल यहाँ पनि मैले त्यस्तै गरिदिएँ ल होइन सिम्पल होइन यो कर्विङले पनि यो कतिको तिमीहरूले कन्ट्रोल गर्न सक्छौ पेन पेन टुललाई भन्ने कुरा मसलाई कतिको राम्रो ह्यान्डलिङ गर्छौ त्यसले पनि धेरै राम्रो भन्नुपर्छ होइन एउटा सिम्पल एउटा एप्पल बनाउन सकिन्छ है सो फर्स्ट टास्क भनेको एप्पल बनाउन जानु थियो है यो त भइहाल्यो त्यो मैले गर्ने कुरा है यहाँनिर अर्को तिनीहरूसँग डिफाइनेड सेप टुल पनि छ अहिलेसम्म हामीले हेरेकोमा यसले मात्र गर्दाखेरि थियो नि होइन सेलेक्सन टुल हो सेलेक्ट गर्यो अनि त्यसमा थप्यो भन्ने काम मात्र गर्थ्यो नि अब यो आएपछि तिमीहरूसँग कम्प्लिट कस्टम ब्रसेसहरू बनाउनको लागि पनि यहाँनिर छ भनेको थियो होइन यहाँनिर आएको छ